बजेटको तयारी अर्को वर्षको त्यो सुरु भएकै छ क्रमशः अलिअलि गति लिन थालेको स्थिति हो त्यो पोहोर साल र अहिले फरक चाहिँ अलिकता भयो पोहोर कस्तो भयो भने हामीले माघमा रिसर्च कमिटीको बैठक बस्यौँ मन्त्रालयहरूलाई सिलिङ दियौँ टोटल सिलिङै झन्डै चाहिँ 17 खर्ब जति पाउने 17 खर्ब जतिको चाहिँ हामीले सिलिङ निर्माण गऱ्यौँ र त्यही अनुसार चाहिँ उच्च आकाङ्क्षाका साथ 15 योजनाले लिएको घोषित लक्ष्यहरूलाई कार्यान्वयन गर्ने हिसाबले बजेट निर्माणमा लाग्यो तर त्यो सिलिङ हामीले माघमा दियौँ फागुन एक महिनादेखि चैतदेखि लकडाउनको सुरु भयो र कोरोनाले छ्याप्पै च्यापिहाल्यो र हामी त पुरै बन्दको स्थितिमा भयौँ त्यस्तो परिस्थितिमा बजेट बनाउनु पऱ्यो बनाएका सोचाइहरू कोरोना अगाडिका तर बजेट बनाउनु पऱ्यो चाहिँ कोरोनाले एकदम चाहिँ सबभन्दा बढी पीडित भएको बेलामा बनाउनु पऱ्यो अब अहिलेको समस्या चाहिँ अलिकति अर्को खालको छ अब एकदम गिरेको मानसिकताबाट फेरि इकोनोमी चाहिँ अलि नर्मलाइजतिर गइरहेको स्थिति देखिन्छ समग्रमा मान्छेको मुड अलि अप खालकै चाहिँ हुँदै गएको स्थिति देखिन्छ अब पोहोरको बेसमा बनाऊ अर्को साललाई अर्थतन्त्र एकदमै चाहिँ राम्रो भएर जाने सम्भावना पनि देखिन्छ अब पोहोरको बेसमा नबनाऊ अथवा चाहिँ कोभिडलाई विचार नगरिकन चाहिँ बनाऊ फेरि पनि कसरी जान्छ यो अहिले हामी प्रष्ट रूपमा भन्न सक्ने स्थितिमा छैनौँ तर पनि हाम्रो आशा के हो भने अब क्रमशः चाहिँ नर्मलाइजेसनतिर जान्छ ठ्याक्कै भिसेपमा अर्थतन्त्र नगए तापनि क्रमशः नर्मलाइजेसनतिर जाने भएको हुनाले गर्दाखेरि अलि कता एक्सपेक्टेसन राखेरै बनाउनुपर्छ होला एउटा पाटो मैले भने अघि तपाईँले उठाउनु भएको दोस्रो पाटो थियो अर्थ चाहिँ अब यो खर्च पर्याप्त मात्रामा भएन हाम्रो सिस्टमलाई हेर्नुपर्छ कि भन्ने कुरामा त्यहाँ अझै हामीले यो हाम्रो खर्च प्रणालीमा भएका समस्याहरूलाई रिभ्यू गर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ अब त्यसको चाहिँ मेजर कारण भने चाहिँ समन्वयको अभाव देख्छु मैले यसो हेर्दाखेरि बुझाइमा एकरूपता नहुने समन्वयमा चाहिँ अभाव हुने अनि बजेट छरिएको हुने कन्सन्ट्रेटेड नहुने खास गरी पुँजीगत आयोजनाहरू चाहिँ छरिएको छ कि छरिएको छ एउटा परियोजना कार्यान्वयन नहुँदा के हुन्छ र भन्यो अर्को परियोजना नहुँदा के हुन्छ र अर्को छँदैछ भन्यो हुँदाहुँदै सबैमा नहुने अथवा सबैमा थोरथोरै हुँदा त्यसको कुल परिणाम नै थोरै हो भन्ने देखिन्छ त्यही हुनाले गर्दा त्यसलाई यो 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 समस्यालाई समाधान गर्नको लागि भनेर नै राष्ट्रिय योजना आयोगकै म्यान्डेट अन्तर्गतको यो परियोजना ब्याङ्क प्रणालीलाई चाहिँ अलिक सुदृढ बनाउँदै लिएर जानुपर्छ त्यो भयो भने परियोजनाहरू पहिचानदेखि छनौटदेखि कार्यान्वयन यी सबै कुराहरूमा चाहिँ सिस्टमभित्र आउँछ र तिनीहरूलाई यो खर्च प्रणालीलाई अलि सुधार गर्न सकिन्छ भन्ने एउटा निष्कर्ष त्यो छ